नमस्कार दर्शकबिन एपी ट्रेड टक मा स्वागत छ। यो श्रृंखलामा हामी नेपालको दूरसञ्चार सेवा र नेपाल टेलिकमका विषयमा कुराकानी गर्नेछौँ। यसका लागि अतिथि हुनुहुन्छ नेपाल टेलिकमका प्रबन्ध निर्देशक डिल्लीराम अधिकारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई, धन्यवाद। प्रारम्भ यो कोभिड अवधिको सेवाबाटै गरौँ। यो अवधि अरू क्षेत्रका लागि अलि धेरै नै प्रतिकूल भए पनि टेलिकम्युनिकेसन विशेष गरी नेपाल टेलिकमका लागि नाफा शुद्ध बढेको छ। यो चाहिँ झन् व्यवसाय बढाउने र नाफा बढाउने अवसर साबित भयो। यसमा नाफा नै त नभनौँ र अरू सेक्टरभन्दा चाहिँ पक्कै पनि एकदमै कम प्रभावित क्षेत्र हो, होइन? तर सुरुको पहिलो लहरमा जुन लकडाउन भयो त्यो बेलामा अत्यधिक रूपमा इम्प्याक्ट चाहिँ परेको। नेपाल टेलिकमको टोटल आम्दानीको करिब 65% चाहिँ भोइस सेवाबाट थियो। भोइस सेवामा नराम्रोसी प्रभावित भयो, किनभने अफिसका एक्टिभिटीहरू भएनन्, ट्रान्सपोर्टेसन एक्टिभिटी भएनन्, शैक्षिक क्षेत्रका एक्टिभिटी भएनन्, रोमिङ एक्टिभिटीहरू भएन, विदेशबाट आउने कलहरू भएनन्। त्यसले गर्दाखेरि भोइस रेभिन्यूमा चाहिँ धेरै नै इम्प्याक्ट पऱ्यो। डेटामा चाहिँ अपेक्षाकृत राम्रो बिजनेस भएको, तर क्षतिपूर्ति गरिकन अझ धेरै आम्दानी चाहिँ यस्तो भयो। डेटामा क्षतिपूर्ति कन्जम्सनको हिसाबले क्षतिपूर्ति चाहिँ पक्कै भयो, होइन? तर त्यतिखेर नेपाल सरकारले पनि इन्टरनेटमा सस्तो गरिदिनु पऱ्यो भनेको हुनाले हामीले करिब 30% मोबाइल डेटामा छुट दिएका थियौँ बिलमा। त्यस्तै एकदमै हाई डिस्काउन्टेड अफरहरू लिएर आयौँ, जिरो ब्यालेन्सका के अरे योजनाहरू ल्यायौँ, जोसँग चाहिँ रिचार्ज कार्ड किन्ने पैसा पनि छैन, एक्टिभ होइन, रिचार्ज कार्ड पनि एभाइलेबल हुँदैन। त्यस्ता ग्राहकहरूको चाहिँ फोन आइडेन्टिफाई गरेर हामीले चाहिँ प्याकेजहरू पठाइदिने, भोइस एसएमएस डेटाको प्याकेज पठाइदिने, त्यस्तो खालि जिरो ब्यालेन्स अफरहरू पनि ल्यायौँ। स्कुलहरूको लागि इ लर्निङ प्याकेजहरू, ह्याप्पी लर्निङ प्याकेजहरू, त्यस्तो चिजहरू ल्यायौँ। त्यसले गर्दाखेरि युसेज कन्जम्सन चाहिँ राम्रै भयो, तर बिजनेस जुन प्रोफिटेबल रूपमा चाहिँ हामीले त्यसलाई हेरेनौँ। एज अ सिएसआरकै रूपमा हामीले त्यसलाई चाहिँ लगेको हुनाले त्यसको बिजनेस बेनिफिट भएन, तर त्यसको सेवा बेनिफिट छ अनि ब्रान्ड प्रमोसनका कुराहरू, त्यो चिज धेरै राम्रो भयो। अब हामीले के भन्नुपर्छ भने अघिल्लो लकडाउनभन्दा अगाडि नेपाल टेलिकमले एफटिटिएस सेवा वितरण गर्दाखेरि गाउँ टोल अथवा सहरका टोल टोलमा साथीहरू ब्यानर लिएर जुन प्रमोसनमा जानुहुन्थ्यो, प्रचार प्रसारमा जानुहुन्थ्यो, तर त्यो बेलामा नेपाल टेलिकमको मात्र यस्तो सेवा थियो कि एडिएसएल एफटिटिएस चाहिँ कुनै प्रब्लम नभइकन चलेको। त्यसको जुन वर्ड अफ माउथ भन्छ नि, त्यसले गर्दाखेरि यति चाहिँ कस्टमरहरूबिच हाम्रो सेवा पपुलर भयो। अब अहिले एफटिटिएसको लागि त ग्राहकहरूको चाहिँ दिनहुँ डिमान्ड हरेक ठाउँबाट आइसकेको छ। त्यो खालको क्रेडिबिलिटी सेवाको जुन सुनिश्चितता, जुन गुणस्तर, जुन भने जति चाहिँ स्पिड दिने कुराहरूको सुनिश्चितता हामीले दिएको हुनाले एफटिटिएस सर्भिस लगायत मोबाइल डेटामा अहिले हाम्रो चाहिँ जुन एउटा क्रेडिबिलिटी चाहिँ अहिले पक्कै पनि माथि गएको छ। ग्राहकको विश्वास पनि बढ्दो छ, एक्ज्याक्टली, माग पनि बढ्दो छ धेरै कुराहरू। तर छुट्टै प्रवर्धनको लागि भनेर छुट्टै गइरहनु पर्ने अवस्था पनि अहिले त्यति छैन भने पछिल्लो समय त्यो हुँदै गर्दाखेरि पनि सर्भिस नै लिनको लागि चाहिँ पाइँदैन भन्ने गुनासो छ सेवाग्राहीहरूको। समयमा सेवा नै दिइदैन भन्ने तपाईँले भनेको एकदम सही हो, किनभने डिमान्ड सबै ठाउँबाट 81 डिमान्ड क्रिएट भयो। हाम्रो एउटा के थियो भने 3-4 वर्षको प्लान वेमा हामी काम गर्दै थियौँ, र हामीले नेटवर्क बनाउन अगाडि सबभन्दा पहिला डिजिटल म्यापिङ गर्छौँ, हरेक घरहरूको डिजिटल म्यापिङ गर्छौँ, अनि त्यसलाई नेटवर्क म्यापिङ गर्छौँ, र नेटवर्क प्लान अनुसार चाहिँ हामी इन्स्टलेसनहरू डिस्ट्रिब्युसन गर्छौँ। र नेटवर्क बनाउँदाखेरि पनि हामी ग्राहकको नजिक प्रिमिसेससम्म अन्डरग्राउन्ड नेटवर्क बनाउँछौँ। अन्डरग्राउन्ड नेटवर्क बनाउँदाखेरि सडक खन्नुपर्छ, डक्टिङ गर्नुपर्छ, ब्लोइङ गर्नुपऱ्यो, स्प्लाइसिङ गर्नुपऱ्यो, त्यो खालको एउटा इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार गर्दाखेरि जुन अरूले जस्तो पोल पोलमा तान्दै तान्दै लाने जस्तो चाहिँ हाम्रो पक्कै त्यति छिटो नभएको हो, होइन? तर हामीले अन्डरग्राउन्ड नेटवर्क मार्फत नै फिडर केबलहरू तानेर त्यसरी गराउँदाखेरि नेटवर्क बनाउन अलिकति ढिला भएको हो, त्यो कुरा हामी स्वीकार गर्छौँ। र हाम्रो प्लानमा हामी सँगसँगै जस्तो गत आर्थिक वर्षमा हामीले प्लान गरेभन्दा धेरै भनौँ न प्लान गरेभन्दा धेरै काम प्लान गऱ्यौँ, नेटवर्क बनाउने जति भनेको त्योभन्दा 104% बढी गऱ्यौँ। यद्यपि हामीसँग 2 कोभिड लहर परेका थिए, अघिल्लो आर्थिक वर्ष सुरु हुने बित्तिकै साउन भदौमा निषेधाज्ञा बन्द थियो,
अनि अहिले पछिल्लो अवधि पनि वैशाख 16 देखि बन्द थियो त्यति हुँदा हुँदै पनि हामी नेटवर्क बनाउने काम त्यसरी चाहिँ सकेका छौँ हाम्रो स्पेसमा हामी टाइममा छौँ तर ग्राहकहरूबाट यस्तो धेरै डिमान्ड भयो कि त्यो फुलफिल गर्न हामीलाई गाह्रो भएको टार्गेट धेरै वर्षको भन्नुभयो नि यहाँले त्यो टार्गेट अझ धेरै ग्राहकहरूको चाहिँ माग नै बढिसकेपछि व्यवसाय विस्तार त गर्नु नै छ गर्नु नै पर्यो सेवा विस्तार त गर्नु नै पर्यो त्यो भोल्युम बढाउनको निम्ति पनि छिटो गर्न सक्ने त्यो संयन्त्र विकास गर्न सकिन्छ एक्ज्याक्टली हामी त्यही भएको हुनाले अहिले के गरेछौँ भने हाम्रा धेरै अन्त प्रयोग भएका कपर नेटवर्कमा प्रयोग भएका सबै जनशक्तिलाई फाइबरमा ट्रेन दिएर फाइबरमा लगाएको छौँ एउटा कुरा त्यसबाट नपुगिसकेपछि हामीले के गरेछौँ भने टेन्डर मार्फत आउटसोर्स कम्पनीहरूलाई आह्वान गरेछौँ र उनीहरूले चाहिँ नेटवर्क बनाएर हामीलाई ह्यान्डओभर गर्छन् वितरण गर्दाखेरि पनि हाम्रो कर्मचारी कम भयो भने वितरणमा पनि हामी टेन्डर आह्वान गरेर आउटसोर्स मार्फत वितरण सुरु गरिसकेको छ र अहिले देशव्यापी रूपमा नै हाम्रो सञ्चालक समितिले नेपाल टेलिकमको सञ्चालक समितिले यो आर्थिक वर्षलाई एफटिटिएस इयर घोषणा गरेको छ र यसमा चाहिँ सबै संयन्त्रहरू आन्तरिक स्रोतहरू बाह्य स्रोतहरू सबै चिजहरू युज गरेर चाहिँ ऱ्यापिड रूपमा चाहिँ के अरे नेटवर्क बनाउने र डिस्ट्रिब्युसन गर्ने कामहरू गर्ने भनेर निर्णय भएको हुनाले हामी त्यो हिसाबले गएका छौँ हाम्रा सम्पूर्ण संयन्त्रहरू भित्रको मात्र होइन बाह्य संयन्त्र पनि युज गरेका छौँ त्यो डाटा शुल्ककै कुराहरूमा पनि आउने गरेका छ गुनासो कि अरू छिमेकी देशहरूमै भयो उतातिर सस्तो हुँदाखेरि पनि हामी कहाँ चाहिँ अझै महँगो किन भन्ने टेलिकमले ल्याउन सक्दैन केही सुलभ सस्तो दरमा डेटा योजना होइन डेटा योजना हेर्दाखेरि एक वर्ष अगाडि डेटाको कति पैसा थियो र अहिले कति पैसा हेर्दाखेरि त्यहीँबाट थाहा हुन्छ यो कति धेरै डिक्रिज भइसक्यो दर रेट तपाईँहरू हेर्नुहुन्छ प्याकेजहरू कस्तो महँगा थिए एक वर्ष अगाडि अहिले कति सस्तो भइसक्यो यो हाम्रै ट्रेन्डमा चाहिँ घटिरहेको छ अब विदेशमा मार्केट ठुलो छ इन्भेस्टमेन्ट ठुलो छ मार्केट साइज अनुसार अनि त्यहाँका शुल्कहरू कम छन् नेपालमा के हुन्छ भने मार्केट पनि सानो छ उपकरण त जहाँ किने पनि त्यही हो त्यसको कस्ट त हामी पनि बनाउनौँ छिमेकी देशहरूले पनि बनाउँदैनन् होइन तर त्यो उपकरणमा हुने इन्भेस्टमेन्ट सबैलाई बराबर हो अनि हाम्रो मार्केट साइज सानो त्यसपछि हामीले जुन गभर्मेन्टलाई तिर्नुपर्ने ट्याक्सेसहरू छ लाइसेन्सहरू छ फ्रिक्वेन्सी फीहरू छ त्यसले गर्दाखेरि मोबाइल डेटामा अलिकति कस्टको प्रेसर परेकै हो त्यति हुँदा हुँदै पनि एक वर्षभन्दा हामी अहिले सस्तो छौँ अहिलेभन्दा आउने वर्ष अझै सस्तो हुन्छौँ त्यो चाहिँ रेगुलर रूपमा हाम्रो नेटवर्क साइज बढ्दै गएपछि कस्टमर साइज बढ्दै गएपछि अनि हाम्रो नेटवर्कको क्यापासिटी बढ्दै गएपछि हामी त्यसलाई क्रमशः घटाउँदै जान्छौँ अर्को यो भोइस कल निशुल्क नै गर्न सकिँदैन यो होइन कतिपय देशमा त त्यो प्र्याक्टिस पनि भएको थियो हो यसमा अहिले हामीले चाहिँ एफटिटिएस सेवा लिनेहरूलाई भोइस कल निशुल्क भन्ने योजना लगाइसकेका छ मोबाइलमा पनि अहिले हामीले प्याकेजहरू बेचिराखेका छौँ यति सस्तो प्याकेजहरू छ भोइस प्याकेजहरू छन् डेटा प्याकेजहरू छन् अब अहिले हाम्रो जुन तरिकाले नेटवर्क डिप्लोइमेन्ट भइराखेको छ त्यसको चाहिँ कम्प्लिट काम हुन अझ अलिकति बाँकी छ 10-15% काम बाँकी छ कोभिडको कारणले अलिकति डिले भएको छ त्यो सकिसकेपछि र ट्रान्सपोर्ट नेटवर्कको अलिकति अप्टिमाइजेसन गरिसकेपछि हामी त्यो डिरेक्सनमा जान सक्छौँ भन्ने मलाई लाग्छ त्यसलाई सहज सुलभ र स्तरीय बनाउनको निम्ति अझ विशेष गरी महसुल नै एकदम न्यूनतममा अधिकतम फोन सेवा लिन सक्ने बनाउनको निम्ति योजना के छ खास गरी अहिले पनि जुन नर्मल ट्यारिफ हेर्नुहुन्छ नेपालमा भने नेपाल टेलिकम सबभन्दा सस्तो हो भोइसमा होस् डेटामा होस् नर्मल चार्जिङमा हामी सबैभन्दा सस्तो हो हामी नभएको भए प्रतिस्पर्धीहरूले अझै बढाउँथ्यो होलान् र नेपाल टेलिकम राज्यको कम्पनी राष्ट्रको कम्पनी जनताको कम्पनी भएको हुनाले यसबाट नाफाभन्दा पनि सेवा दिने हो र मार्केटलाई एउटा साइजमा इन्टरभेन गरेर दर रेटलाई मेन्टेन गर्ने भन्ने हो हामीले आउने दिनमा पनि अझै सस्तो डेटाहरू अझै सस्तो भोइसहरू बनाउँछौँ नेटवर्क डेभलपमेन्ट सँगसँगै त्यसरी हामी जान्छौँ आगामी दिनमा अन्तर आबद्धता कलको शुल्क छ नि हजुर त्यो घटाउने भनेर निर्देशिका आएको लामो समय भइसक्यो खास गरी हाम्रो अलिकति असहमति भनेको विदेशबाट आउने अन्तर आबद्धतालाई हो हामीले अहिले पनि जस्तो कतार भयो साउदी अरेबिया मलेसिया इन्डिया जुन ठुला चाहिँ देशहरू के अरे नेपालीहरू जाने देशहरू छन् ठुलो सङ्ख्यामा नेपालीहरू छन् त्यहाँका मोबाइल अपरेटरसँग हाम्रो सिधा अन्तर आबद्धता छ र उहाँहरूसँग हामीले चाहिँ एकदमै सस्तो रेटमा प्याकेजमा हामी गर्छौँ जस्तो युएईको इतिसलाद भनौँ अथवा डु भनौँ कतारको चाहिँ ओरिडो भनौँ होइन भोडाफोन कतारहरू होला मलेसियाको चाहिँ डिजी होला म्याक्सिस होला सेलकम होला यिनीहरूसँग हाम्रो सिधा अन्तर आबद्धता छ र त्यहाँ हाम्रो
कल आदान प्रदान गर्दाखेरि स्पेशल डिस्काउंटेड टैरिफ छ, अन्तरावर्त शुल्क छ, त्यसले गर्दा वहाँ पनि सस्तो दिन्छन्, हामी पनि सस्तो दिन्छौं। तर कस्तो हुँदो रहेछ भने जस्तो अमेरिकाबाट नेपाल कल गर्नुपर्यो, युरोपबाट नेपाल कल गर्नुपर्यो, डलर पैसा चार्ज गर्छन्, अनि हामीले त्यहाँ अपरेटरले चाहिँ कस्टमरलाई दिँदैन, पास गर्दैन, त्यसपछि हामीले चाहिँ घटाएर त्यो चीज त्यहाँ कस्टमरले त पाउँदैन हैन। जुन हामी यहाँ अन्तरावधता घटाइदिएपछि त्यति नै उता चाहिँ इन्ड युजरलाई यदि पासन हुने ग्यारेन्टी छ भने हामी सबैलाई हटाउँछौँ यो चिजहरू। पाँच सातवटा ठुला अपरेटरहरू जहाँबाट नेपालबाट धेरै फोन आउँछ उनीहरूसँग हामीले त्यो गरेका छौँ भने त्यस्तो ठाउँमा आउने कलरलाई हामीले घटाउनु जरुरी छैन। हामीले 12 सेन्ट लिए पनि इन्ड युजरले तिर्ने त्यही हो, 6 सेन्ट लिए पनि इन्ड युजरले तिर्ने त्यही हो भने बिचको इन्टरमिडिएट अपरेटरलाई मात्र किन हामीले बेनिफिट दिने भन्ने हाम्रो त्यो बुझाइ। बाहिरको कुरा त्यो भयो, यो आन्तरिकमै पनि अब प्लेयरहरू त धेरै छैनन्। हजुर, टेलिकम्युनिकेसनमा विशेष गरी टेलिफोनकै कुरामा धेरै प्लेयर त छैनन्, यो मोबाइल टेलिफोनको कुराहरूमा। त्यसमा एक सिम योजनासम्म पनि आएको थियो, त्यो किन कारणले नभएको? एक सिम आयोजना के योजना जुन नम्बर लिए पनि मोबाइल नम्बर एउटा लिए हुने नम्बर पोर्टेबिलिटीका कुरा भन्नुभयो, नम्बर पोर्टेबिलिटीका कुरा भन्नुभयो। नम्बर पोर्टेबिलिटी भनेको योभन्दा अगाडि युरोपमा पनि युज सुरु गरे तर सक्सेस भएन, इन्डियामा पनि सुरु गर्यो सक्सेस भएन। किनभने नम्बर पोर्टेबिलिटी हुनको निम्ति सर्टेन प्रोसिडरहरू छ, नेटवर्क एउटा नेटवर्कबाट अर्को नेटवर्कमा जान सर्टेन प्रोसिडरहरू छ, त्यो प्रोसिडरहरू फलो गर्दा गर्दै टेलिफोन अथवा इन्टरनेटको कस्टहरू अपडाउन भइहाल्छ। त्यही भएर अहिले के छ भने मोबाइल सेटहरू डुएल सिमहरू आए, डुएल सिम आइसकेपछि कस्टमरले डुएल सिम युज गर्ने, यताको अफर पनि इन्जोय गर्ने, उताको अफर पनि इन्जोय गर्ने खालको वातावरण भएको हुनाले यो नम्बर पोर्टेबिलिटी चाहिँ युरोपमा पनि सक्सेस भएन, इन्डियामा पनि सक्सेस भएन, हामी कहाँ ल्याउने भन्ने कुरा सुनेको यहाँ भनिया छ। तर आउन आउला तर सक्सेस हुँदैन जस्तो, किनभने बाहिरको एक्सपेरिमेन्ट छ नि त, हामीसँग एक्सपिरियन्स छ नि त, त्यो भएको हुनाले त्यो नहोला। अब जहाँसम्म तपाईँले यो स्वदेशी अन्तर आबद्धताको चाहिँ कस्ट भन्नुभएको छ, यो स्वदेशीको मात्रै छुट्टै गाइडलाइन आएको थिएन दूरसञ्चार प्राधिकरणबाट, यो विदेशको र स्वदेशको थियो। हाम्रो अब्जेक्सन चाहिँ विदेशबाट आउने अन्तर आबद्धतालाई रेगुलेट नगरौँ, किनभने हामीले घटाएको पैसा कस्टमरमा पासन हुँदैन भन्ने हाम्रो अब्जेक्सन। स्वदेशी मात्रै आउने भने हामी त्यसमा सकारात्मक छौँ, भित्रैको लागि केही समस्या छैन। अर्को लाखौँ मोबाइल प्रयोगकर्ताहरूको धेरै सेवाग्राहीहरूको प्रश्न छ के, यो मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम साउन्डदेखि जुन यहाँहरूले लागू पनि गरिसक्नु भएको छ, यो गर्दै गर्दाखेरि विदेशबाट आएका फोनहरू चल्दैन भन्ने एउटा चर्चा छ, यो कति सत्य हो कति भ्रम हो, कस्तो हुन्छ, कस्ता फोन चल्छन् कस्ता फोन चल्दैन? यो खास गरी नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइलको आयातलाई अलिकति कन्ट्रोल गर्ने, ग्रे मार्केटबाट आउने ब्ल्याक मार्केटबाट आउनेलाई कन्ट्रोल गर्ने र राजस्व व्हाइट च्यानलबाट के मोबाइलहरू आउन र राज्यले राजस्व पाओस् भन्ने हिसाबले यो ल्याएको, र चोरीका मोबाइलहरूबाट सुरक्षा थ्रेटहरू पनि हुने, यो सबै चाहिँ अनियमितता र यी चाहिँ फ्रड चिजहरूलाई कन्ट्रोल गर्नको निम्ति एमडिएमएसको कन्सेप्ट आएको हो, यद्यपि त्यसको इम्प्लिमेन्टेसन अलि ढिलो भयो सोचे भन्दा होइन। यसको कन्सेप्ट के हो भने कुनै पनि कस्टमरले मोबाइल पहिलोपटक मोबाइलमा सिम हाल्दाखेरि त्यो मोबाइलमा भएको आइएमइआई नम्बर त्यो के अरे व्हाइट लिस्टेड हो कि ब्ल्याक लिस्टेड हो भन्ने कुरा त्यो एमडिएमएसको रजिस्टरबाट थाहा हुन्छ, डेटाबेसबाट थाहा हुन्छ। यदि त्यो व्हाइट लिस्टेड हो भने एमडिएमएसको डेटाबेसमा हुन्छ होइन, एमडिएमएसको डेटाबेसमा हुने मोबाइल को आइएमइआई नम्बर छ भने यहाँको जुनसुकै अपरेटरको सिम हाले पनि चल्छ, होइन भने चल्दैन। त्यही भएको हुनाले सम्भवतः भर्खरै यही असा साउनदेखि सुरुवात भएको छ र यसमा यसलाई इम्प्लिमेन्टेसन गर्नको निम्ति नेपाल दूरसञ्चार प्राधिकरणको मैले नोटिस पनि देखेको थिएँ, सायद 6 महिनासम्म यसको चाहिँ पूर्ण कार्यान्वयनको लागि भनिएको छ। त्यस पछाडि के हुन्छ भने जब कुनै फोन ग्राहकले फोन ल्यायो भने त्यो नेपालको पसलबाट किनेको थियो भने इम्पोर्ट गर्दा नै त्यसको आइएमआई नम्बरहरू एमडिएमएसमा इन्ट्री भइसकेका हुन्छ र त्यो ब्लक हुने हुँदैन। विदेशबाट आउनेको हकमा चाहिँ एमडिएमएसको लागि वेब पोर्टलमै राख्ने व्यवस्था सायद छ होला, त्यो राख्ने बित्तिकै ड्यु प्रोसेसमा लिगल्ली आएको किन पर्सनल्ली लिएर आएको लिगल्ली लिएर आएको चिज भने
कुनै चाहिँ प्रमाणहरु केही चीजहरु चाहिएला किनेको चीज अथवा व्यक्तिगत प्रयोजनको लागि त्यो चीज सिस्टममा इन्ट्री गरेर एमडीएमएस मा इन्ट्री गरिसकेपछि जुनसुकै मोबाइल नेटवर्क अपरेटरले पनि यहाँनेर त्यो चलाउन पाउँछन्। अब जहाँसम्म भन्सार पनि नतिरेको हैन ग्रे मार्केट ब्ल्याक मार्केट बाट आएको र यहाँनेर चोरी भएर कुनै ग्राहकले कम्प्लेन गरेका नम्बरहरु एमडीएमएस में ब्लैक लिस्ट में बस्छन् र ती ब्लैक लिस्ट में बस्ने नम्बर यहाँ कुनै पनि अपरेटर में चल्दैन। यसले के गर्छ भन्दा एक तो इम्पोर्टलाई रेगुलेट गर्यो र सरकारको राजस्वलाई सुनिश्चितता गर्यो भने अर्को महँगा महँगा फोनहरु चोर्ने चलन हुन्छ नि अब भेटाए पनि कसैलाई नदिने अब त्यो त्यस्तो चीज भएपछि ग्राहकले कम्प्लेन गरेपछि मेरो यो आइएमआई नम्बर भएको नम्बर हरायो यसलाई चाहिँ ब्लक गर्दिनु भने भनिसके नेपालमा चल्दैन त्यो चीजहरु। त्यसले गर्दाखेरि चोरीको कुराहरु पनि घट्ने फेरि फ्रड हुने चीजहरु फेरि चोरीबाट हो हैन फ्रड एक्टिभिटी हुने नै चोरीका फोनहरुबाट हो त्यो भएर त्यो चीज लाई कन्ट्रोल गर्नको निम्ति अहिले चलिरहेका मोबाइलहरुमा केही समस्या अहिले चलिरहेकोमा केही हुँदैन र अब जुन त्यसको फुल फंक्शन आउँछ नि सम्भवत दूरसञ्चार प्राधिकरणले केही समय अझै लाग्छ भनेर भनेछ हैन फुल फंक्शन आउन अहिले पनि इन्ट्री गर्ने कामहरु भएको छ अहिले यसको प्रचार प्रसार पनि हुनु पर्यो तत्कालै बन्द गर्दिनु भनेको कस्टमरमा अलिकति हावो क्रिएट हुन्छ भन्ने हिसाबले होला सायद केही समयपछि अनि फुल फंक्शनमा आइसकेपछि फुल अटोमेसनमा आइसके पछाडि अनि बल्ल नचल्ने हो। नेपाल टेलिकमको मोबाइल नेटवर्कमा हजुर बेला बेलामा समस्या आइरहन्छ यहाँ भित्रको सिन अनसिन कारणहरु के हो? पहिला चाहिँ बिलिङमा अलिकति समस्या आउँथ्यो तीन वर्ष अगाडि जस्तो होइन फ्रिक्वेन्टली आउँथ्यो पछि हामीले त्यसको जुन बिलिङ नेटवर्कका कम्पोनेन्टहरूलाई चाहिँ सुधार्यौँ इम्प्रुभमेन्ट गर्दै जाँदाखेरि फल्टहरूलाई आइडेन्टिफाई गर्दै गर्दा नेटवर्क रिडन्डेन्सीका आर्किटेक्चरमा जाँदाखेरि त्यो चिज घटेको थियो र पछिल्लो धेरै समय त्यस्तो समस्या थिएन केही हप्ता अगाडि हाम्रो मोबाइल नेटवर्क दुई घन्टा अवरुद्ध भएकै हो। त्यो पनि के हो भने हाम्रो एसएलआर भन्ने कोर नेटवर्कमा इआइआर भन्ने रजिस्ट्री हुन्छ त्यो इआइआर रजिस्ट्री भनेको त्यही एमडिएमएसमा आइएमइआई नम्बरसँग कम्युनिकेट गर्ने टेस्टिङ गर्ने प्रयोजन हो त्यो टेस्टिङ प्रयोजनको क्रममा सामान्य त्रुटि भएको हुनाले त्यो समस्या आएको भनेर भनिएको छ। यसको विस्तृत अध्ययनको लागि सञ्चालक समितिले एउटा कमिटी गठन गरेको छ र कमिटीले आफ्नो विस्तृत अध्ययन गरेर प्रतिवेदन पनि सञ्चालक समितिमा बुझाइसकेको छ र त्यो छलफलको क्रममा छ। छलफलपछि त्यो सर्टेन निष्कर्षसहित हामी त्यसलाई चाहिँ पब्लिक गर्छौँ र अहिले हेर्दाखेरि त्यो नेटवर्कको ट्युनिङ गर्दाखेरि होइन सामान्य त्रुटि भएको भन्ने देखिएको छ डिटेल चाहिँ प्रतिवेदनमा छ त्यसपछि गर्न सकिन्छ र यो चिजहरू अब नआउनको निम्ति हामीले सबै भेन्डरहरू अनि हाम्रो जुन सिस्टम लेभलमा हेर्ने साथीहरूलाई सर्कुलर गरिसकेका छौँ र त्यस्ता सर्टकमिङहरू अथवा चाहिँ लिमिटेसनहरू कुनै छन् भने त्यसलाई चाहिँ ओभरकम गर्ने उपायहरू हामी अपनाइसकेका छौँ। प्रतिस्पर्धी धेरै नभए पनि प्रतिस्पर्धा छ टेलिकम्युनिकेसनमा यसमा नेपाल टेलिकमले अलि अन्यत्र पुरानो भइसकेका कतिपय प्रविधिहरू भित्राइरहेछ पिछे लघु बनिया छ अनि कसरी अगाडि जान सक्छ त भन्ने प्रश्न पनि उठ्ने गरेका छन्। यस्ता खालका प्रश्न केही अगाडि सुनिन्थे। अहिले हामीले जति पनि उपकरणहरू किनेका छौँ ग्लोबल टेन्डर मार्फत किन्छौँ र ल्याटेस्ट भर्सनको किन्छौँ र हाम्रो कस्तो हुन्छ भने हामी खरिद कार्यविधि फलो गर्नुपर्ने हुनाले खरिद ऐन पालना गर्नुपर्ने हुनाले अहिले स्पेसिफिकेसन बनाउँदाखेरि त्यो टेन्डर रियलाइजेसन भएर सामान आउनलाई 9-10 महिना एक वर्ष लाग्छ। इलेक्ट्रोनिक्स आइटमको त चेन्ज भइरहेको छ। अब अहिले सम्झौतामा भएको चिज होइन सामान आउने बेलासम्ममा पनि नयाँ भर्सन आएको छ भने नयाँ हामी एक्सेप्ट गर्छौँ त्यही भएर त्यो पुरानो भन्ने हुँदै हुँदैन र अहिले हाम्रो 4G नेटवर्कमा युज गर्नुभएको छ 4G विगतको सिकाइबाट पनि होला केही त एक्ज्याक्टली असफल अभ्यासहरू पनि भएको थियो। 4G नेटवर्कमा पनि अहिले हामीले भोल्टेज सर्भिस मल्टिपल इनपुट मल्टिपल आइमन 4x4 माइमो भनेर भन्छौँ क्यारियर एग्रिगेसन भन्छौँ त्यो भनेको 4.5G इक्विभ्यालेन्ट हो त्यो नेटवर्क हामी कहाँ मात्रै छ अहिले अब अरूसँग पनि सायद अब बिस्तारै आउँछ होला त्यसले गर्दा अत्याधुनिक नेटवर्कहरू हामी आउँछ। रेडियो नेटवर्कमा हामी त्यस्तै जस्तो माइक्रोवेभमा हामी त्यस्तै गर्छौँ फाइबरमा हामी एकदमै लेटेस्ट कम्पनीकाहरू लिएर आउँछौँ र हाम्रो अलिकति मेरो बुझाइ के हो भने तत्कालीन समयको आवश्यकता थियो होला हाम्रो जुन वाइमाक्समा इन्भेस्टमेन्ट चाहिँ अलिकति अब्सोल्युट टेक्नोलोजी किन त्यो बेलामा टेक्नोलोजी एकदम इमर्जिङ थियो 2010-12 कुरा हो ठ्याक्कै त्यही बेलामा 4G पनि आयो दुईवटा स्ट्रिम आयो वाइमाक्स स्ट्रिमलाई यताको जिएसएम 4G चाहिँ ओभरकम गरेपछि त्यो चाहिँ अब्सोल्युट भइदियो त्यो चिज चाहिँ हाम्रो सिडिएमए पनि हाम्रो सेकेन्ड इन्भेस्टमेन्टमा अलिकति हामीले बढी इन्भेस्टमेन्ट गरेको सुरुमा त एउटा सिडिएमएले कस्तो छाप उ गरेको छ भने स्काई फोन गाउँमा चल्ने स्काई मात्रै हो भन्ने खालको एउटा ब्रान्ड क्रिएट गरेको छ त्यो भनेको सिडिएमए जब हामी सुरुमा ल्यायौँ
यसको जुन स्पेक्ट्रम क्यापासिटी छ, जुन स्पेक्ट्रमको पेनेट्रेसन क्यापासिटी छ, त्यसले धेरै राम्रो कुनै नेटवर्क नचल्दा सिडिएमए चल्या हो होइन। र पछिल्लो पटक त्यसमा इन्भेस्टमेन्ट गर्दा हाम्रो अलिकति त्रुटि के भएको भने जिएसएम र सिडिएमए सँगसँगै गएको कति ठाउँमा त्यो जान हुन्न थियो होइन, पछि हामी त्यसलाई चाहिँ ब्रेक पनि गऱ्यौँ। नत्र अहिले जति पनि कुराहरूमा इन्भेस्टमेन्ट छन् हाम्रा, त्यो भनेको अब्सोल्युट भन्ने केही पनि छैन, जुन कुरा अहिलेको मार्केट ट्रेन्ड छ, डिमान्ड छ, ग्राहकको डिमान्ड छ, त्यसमा मात्रै हाम्रो इन्भेस्टमेन्ट भएको छ। सरकारको स्वामित्व रहेको सर्वसाधारणको नागरिकहरूको पनि लगानी भएको कम्पनी नेपाल टेलिकम, यसमा नागरिकहरूको लगानी, सर्वसाधारणको लगानी अझ बढाउनको निम्ति यहाँले योजना अघि सार्नुभएको थियो, सार्वजनिक गर्नुभएको थियो, प्रक्रिया कहाँ पुग्यो? हामीले भन्दा पनि नेपाल सरकारको आर्थिक अध्यादेश मार्फत आएको चिज हो, बजेटमा आएको चिज हो, त्यसमा नेपाल सरकारको अहिले पनि 91.5% चाहिँ स्वामित्व, प्रतिशत स्वामित्व चाहिँ नेपाल सरकारमा छ। त्यसको करिब 20-22% चाहिँ सर्वसाधारण जनतालाई र नेपाल टेलिकमको ग्राहकलाई मात्रै टार्गेट गरेर सेयर डाइभेस्टमेन्ट गर्ने भन्ने योजना आएको हो। त्यसको चाहिँ प्रक्रिया, डिटेल प्रक्रिया चाहिँ अर्थ मन्त्रालयले नै गर्ने हो, निजीकरण समिति मार्फत त्यहाँ प्राविधिक टिम गठन भएर त्यसैले काम अगाडि बढाउने हो होइन। नेपाल टेलिकमको काम भनेको ग्राहकको केवाइसी अद्यावधि गर्ने, त्यसपछि अर्थ मन्त्रालयले यस प्रयोजनको लागि चाहिने सूचनाहरू हामी दिने र नयाँ ग्राहकहरूलाई चाहिँ सेवा वितरण गर्ने, त्यो चिज हाम्रो काम हो, हाम्रो काम हामी गरेका छौँ र यसको सम्पूर्ण कामहरू अर्थ मन्त्रालय मार्फत हुने भएको हुनाले यसको डिटेल चाहिँ प्लान चाहिँ त्यता नै हुन्छ। ग्राहक सेवामा दौडिनको निम्ति मिलिटेन्ट टिम तयार हुन नसक्या होला अहिले एनटिसीमा? एकताका हामीसँग मोबाइल सानो नेटवर्क थियो, पिएसटिन पनि सानै थियो, करिब 6,000 कर्मचारी थिए, अहिले हामी 4,000 हारारी कर्मचारी छौँ, मोबाइल नेटवर्कको क्यापासिटी 2 करोडभन्दा बढी छ, पिएसटिएन त्यस्तै छ, एफटिटिएसमा हामीले अहिले म्यासिभ काम गरिराखेका छौँ भने अब हामीले के गरेछौँ भने पुरानो लेगासी नेटवर्कमा आउने जुन प्राविधिकहरू हुनुहुन्छ उहाँहरूलाई फाइबरमा कन्भर्ट गऱ्यौँ। सुरुमा एउटा कर्मचारीले दिनमा 5 पनि फाइबर कनेक्सन गर्न गाह्रो थियो, अहिले 20-25 गर्नुहुन्छ एउटा टिमले, भने उहाँहरूको स्किल ट्रेन गर्ने कुराहरू हामी अगाडि बढाएछौँ, नेटवर्क बनाउने कुराहरू, त्यो हिसाबले हामी हाम्रो मिलिटेन्टहरू एकदमै चुस्त दुरुस्त र अलिकति ट्रेन रूपमा गएका छन्। तर अहिले नेटवर्कको साइज डिमान्ड जसरी बढेछ त्यसलाई फुलफिल गर्नको निम्ति जुन क्यापासिटीमा हामीले काम गर्ने हो त्यसमा हाम्रो म्यान पावर कम नभएको हो र त्यसलाई हामी मार्केटबाट आपूर्ति गरेर जस्तो अर्धदशीय कामदारहरू, आउटसोर्स कम्पनीहरू मार्फत हामीले यी जुन रिक्वायर्ड फिल्डहरू मा काम डिप्लोय गरेर चाहिँ हाम्रो नेटवर्क चाहिँ डिप्लोय गरिरहेछौँ। कार्य स्वामित्वकै कम्पनी भएको हुनाले, मेजर स्वामित्व सरकारकै भएको हुनाले कतिपय कुराहरू सार्वजनिक खरिदका कुरादेखि धेरै कुराहरू जुन चाहिँ प्राइभेट कम्पनीहरूसँग कम्पिटिसन गर्ने कुराहरूमा केही ढिलाइ हुने खरिदका कुराहरूमा एउटा छ, अर्को चाहिँ यो युनियनिजममा पनि अझै कायम रह्यो हो टेलिकम। टेलिकममा युनियनहरू, क्रियाशील युनियनहरू छन्, उहाँहरूले ट्रेड युनियन एक्टिभिटी गर्नुहुन्छ, कुनै समयमा ट्रेड युनियनकै एक्टिभिटीको कारणले टेलिकम कम्पनी जोगिएको पनि भनिन्छ होइन, किनभने लाइसेन्स, निजीलाई लाइसेन्स दिने बेलामा, सिडिएमए चलाउने बेलामा युनियनहरूले चाहिँ नेपाल सरकारसँग चाहिँ विशेष चाहिँ प्रोटेस्ट पनि गरेका थिए, त्यसले गर्दा कम्पनीलाई ऊ पनि छ। तर युनियनमा पनि के छ भने अब युनियनहरू पनि ठुला भनौँ न कार्य समितिहरू ठुला बनाउने, त्यसपछि बाहिर काम गर्न नजाने होइन, काम भन्दा पनि आफ्नो युनियन एक्टिभिटीमा गर्ने कामहरू पनि यता कता देखिएका छन्, त्यो चाहिँ हुनु हुँदैन, एउटा युनियन हुनुपर्छ, कर्मचारीको र कर्मचारीको हकित र कम्पनीको समृद्धिको निम्ति गर्नको निम्ति एउटा युनियन सफिसियन्ट छ, हामी कहाँ 3 युनियन छन्, धेरै युनियन भएपछि धेरै सदस्य हुन्छन्, धेरै सदस्य भएपछि उहाँहरूको एक्टिभिटी बढी हुन्छ, एक्टिभिटी बढी हुँदाखेरि ग्राहकको कामहरू, ग्राहकको सेवा ओझेल पर्न सक्छ होइन, त्यो भएको हुनाले त्यसलाई व्यवस्थित चाहिँ गर्नुपर्ने हुन्छ। सरकारको योजना छँदैछ, त्यसमा एउटा प्रमुख प्लेयरको हिसाबले राष्ट्रको सञ्चार भनेर जुन स्लोगन पनि छ नेपाल टेलिकमका लागि, उसको सेवाको स्तर र अहिले डिजिटल नेपालको अवधारणा बिचको यो दूरी कति पाउनुहुन्छ? सही कुरा सोध्नुभयो, डिजिटल नेपालको अवधारणा भनेको हरेक चिजलाई डिजिटलाइजेसन जाने हो, त्यो आर्थिक क्षेत्र होस्, वित्तीय कृषि क्षेत्र होस्, शैक्षिक क्षेत्र होस्, कमर्सको एरिया होस्, सबै ठाउँमा डिजिटलाइजेसन गर्ने, गभर्मेन्टले दिने सर्भिसहरू सबै चिज डिजिटलाइजेसन गर्नुपर्ने स्थिति छ।
त्यसको निम्ति कनेक्टिभिटी नभई हुँदैन. कनेक्टिभिटी सबै ठाउँमा चाहियो र त्यो कनेक्टिभिटी रिलायबल हुनुपऱ्यो, सफिसियन्ट क्यापासिटीको लागि हुनुपऱ्यो. त्यो चाहिँ हामीले अहिले नेटवर्कहरू दिएका छौँ. अहिले पछिल्लो विवरण मात्रै हेर्ने भने 54 जिल्लाको 104 स्थानीय तहमा त हाम्रो फाइबर नेटवर्क डिप्लोइमेन्ट भएर काम सुरु भएको छ, डिस्ट्रिब्युसन सुरु भएको छ. 685 स्थानीय तह, 753 मध्ये 685 भनेको करिब 90% बढी हो. त्यति स्थानीय तहमा हाम्रो 4G नेटवर्क भइसकेको छ. अहिले हामी 4G नेटवर्कबाट पनि वडाहरू गाउँपालिका समेत कनेक्टिभिटीहरू दिएका छौँ. ती दिँदै जाँदाखेरि के हुन्छ भने यसको डिजिटल कनेक्टिभिटी एक्सेस चाहिँ एकदमै रिमोट ठाउँमा चाहिँ पुगिसकेको छ. र यसले चाहिँ अहिले नेपाल सरकारले पनि हरेक बजेटरी कामहरू, त्यसको इभ्यालुएसनका कुरा, मनिटरिङका कुरा सबै डिजिटलाइज कनेक्टिभिटी मार्फत गर्ने भएको हुनाले स्थानीय तहका वडा लेभलसम्म हामीलाई कनेक्टिभिटी चाहियो भन्दै नेपाल टेलिकमका कार्यालयहरू केन्द्रीय कार्यालयसम्म चाहिँ आउने जुन ऊ छ, त्यो भनेको डिजिटलाइजेसनप्रति स्थानीय तहहरू एकदमै तल्लो लेभल पनि त्यति नै उत्सुक छ र त्यसमा जान चाहेको छ. र उहाँहरू राष्ट्रको सञ्चार नेपाल टेलिकमबाटै लिने भन्ने हिसाबले टेलिकमप्रति उहाँहरूको आकर्षण छ. त्यसलाई हामीले चाहिँ मिट गर्नको निम्ति अहिले जुन योजनाहरू अगाडि सारेका छौँ त्यसलाई हामी अगाडि बढाउँछौँ. र अहिलेको जुन हाम्रो वार्षिक कार्यक्रममा पनि डिजिटल नेपालको अवधारणालाई पुरा गर्न चाहिने कनेक्टिभिटी सबै ठाउँ पुर्याउने भन्ने हाम्रो उद्देश्य छ. अहिले अन्त्यमा टेलिकमको साख जोगाउँदै अझ माथि लैजाने मार्गमा चुनौती र अवसर कस्तो हो? यसमा त मैले अवसरै अवसर देख्छु, होइन? जस्तो मैले अहिले सुरुमा नै भने एकताका हामीलाई फाइबर, हाम्रो फाइबर बुझाउन हामीलाई चाहिँ ग्राहकलाई गाह्रो थियो. अब अहिले टेलिकमको फाइबर कहिले आउँछ भन्ने भइसक्यो. हाम्रो 4G नेटवर्क छ कि छैन भन्ने हुन्थ्यो. अहिले हाम्रो 4G नेटवर्क सबै ठाउँ युज भएको छ, सबै ठाउँमा पुगिसकेको छ भने हामी पूर्वाधारको रूपमा, चाहे त्यो सहरी क्षेत्र होस्, चाहे ग्रामीण क्षेत्र होस्, चाहे एकदमै अति दुर्गम क्षेत्रमा होस्, हामी गइरहेका छौँ. र यसले गर्दाखेरि हामी साँच्चै नै राष्ट्रको सञ्चारको रूपमा हामी स्थापित हौँ, अझै स्थापित हुन्छौँ. र ग्राहकको साख बढाउनको निम्ति सस्तो सर्भिस, होइन, अनि भरपर्दो सर्भिस र सबै ठाउँमा पहुँच हुने सर्भिस, त्यो चिज हामी दिन चाहेका छौँ. जस्तो केही समय अगाडि नेपाल टेलिकमको फाइबर बजारमा नहुँदाखेरि यहाँ वर्षको 20-25-30 हजारसम्म फाइबर इन्टरनेटहरू बिक्री भएको थिए, तपाईँलाई थाहा छ. अब अहिले ती चिजहरू चाहिँ नेपाल टेलिकमले 8-9 हजारमा ल्याइसकेपछि अरू प्रतिस्पर्धीहरूले पनि 10-12 हजारमा झारिसक्यो. भनेपछि नेपाल टेलिकमको सेवा गुणस्तर त छँदैछ. यसले मार्केट इन्टरभेन्सन पनि गरिदियो. मार्केट इन्टरभेन्सनको कारणले बजारमा भएको जुन एक खालको चाहिँ प्राइसिङ थियो, प्राइसिङलाई झारिदियो. यो को बेनिफिट भयो? ग्राहक बेनिफिट भयो. नेपाल टेलिकमको ग्राहक नभएको ग्राहक पनि टेलिकमको कारण बेनिफिट भइरहेछ. पहिला बढीतिरेको अहिले घटीतिरेको छ, किनभने कम्पिटिसनले, त्यो कम्पिटिसन हामीले क्रिएट गऱ्यौँ, ट्रस्ट क्रिएट गऱ्यौँ, मार्केटमा थ्रस्ट क्रिएट गऱ्यौँ, होइन? त्यसले गर्दाखेरि हामी ट्रुली नेपाल टेलिकम राज्यको साख, जनताको साख, कम्पनीको साख अगाडि बढाएर हामी अविच्छिन्न एकछत्र रूपमा हामी बजारमा स्थापित हुने हो, त्यो डिरेक्सनमा हामी गएका छौँ. हस् समय र समाजको हस् धन्यवाद. यस एपी1 टेलिभिजनमा पनि धन्यवाद. दर्शकबिन, एपी ट्रेड टकमा हुनुहुन्थ्यो नेपाल टेलिकमका प्रबन्ध निर्देशक डिल्लीराम अधिकारी. कार्यक्रमको यो श्रृङ्खला यति नै. हेर्दै रहनुहोला एपी1. नमस्कार. APY presentation.